नमस्कार, फोकस न्यूजमा स्वागत छ। म डेभिड पाण्डे। मुलुक कोरोना संक्रमणका कारण अस्तव्यस्त बनिरहेको छ। देशैभरका 71 जिल्लामा निषेधाज्ञा जारी गरिएको छ। अस्पतालमा बेड छैन, अक्सिजन छैन, आइसियु छैन। धमाधम संक्रमितहरूको संख्या बढ्दै गइरहेको छ भने मृतकहरूको संख्या पनि उकालो लागिरहेको छ। तर राजनीतिक दलहरू भने सत्ताको खिचातानीमा लागिरहेका छन्। प्रदेशबाट सुरु भएको राजनीतिक खिचातानीको श्रृङ्खला केन्द्रसम्म आइपुगेको छ। बहुमतका प्रधानमन्त्री रहेका केपी शर्मा ओली संसदमा विश्वासको मत लिन नसक्दा पदमुक्त भएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले वैशाख 30 गतेसम्म 2 वा 2 भन्दा बढी दलको संयुक्त सरकारका लागि समय सीमा तोकेकी छिन्। तर वर्तमान अवस्था हेर्दा नेकपा भित्रका 2 समूहको मतान्तर र अन्तर्द्वन्द्व तथा जसपा भित्रको आन्तरिक कलहले कसैले पनि सरकार बनाउन सक्ने अवस्था देखिँदैन। यसले अबको राजनीतिक कोर्स कसरी अघि बढ्छ भन्ने सर्वत्र चासो र चर्चाको विषय बनेको छ। आजको फोकस न्यूज यसै विषयमा केन्द्रित रहनेछ। दर्शकवृन्द, अहिले सबै दलहरू एक भएर राष्ट्रिय विपत्तिका बेला एकजुट भएर कोरोना संक्रमणका विरुद्ध लड्नुपर्ने अवस्थामा दलहरू सरकार ढाल्ने र सरकार बनाउने खेलमा चुर्लुम्म डुबेका छन्। यतिसम्म कि प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा विश्वासको मत लिने विश्वाससहित संसदमा विश्वासको मत मागे पनि त्यो माग असफल भएको छ। अर्थात् प्रधानमन्त्रीले विश्वासको मत नपाएसँगै प्रधानमन्त्री पदमुक्त भएका छन्। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभामा प्रतिनिधित्व गरेका राजनीतिक दललाई संविधानको धारा 76(2) अनुसार नयाँ सरकार गठनका लागि आह्वान गरेकी छिन्। यस विकल्पमा समेत नयाँ सरकार गठनमा निकै कठिनाई देखिएको छ। यो अवस्थामा फेरि संसदमा सबैभन्दा ठूलो दल एमालेलाई यो विकल्पमा सरकार गठन गर्ने र जसपाका महन्त ठाकुर सहितका नेताहरूको समर्थनमा आगामी 2 वर्ष सरकार सञ्चालन गर्ने अवसर पनि बाँकी नै छ। अब के होला त? कसरी बन्ला नयाँ सरकार? हेरौँ यो रिपोर्ट। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभाबाट विश्वासको मत नपाएपछि अब अर्को सरकार गठनका लागि बाटो खुलेको छ। विश्वासको मत प्रतिनिधि सभाबाट अस्वीकृत भएपछि प्रधानमन्त्री पद रिक्त भएको छ। प्रधानमन्त्री पद रिक्त रहेसँगै अबको विकल्प के र संवैधानिक व्यवस्था के छ त? अब नयाँ सरकार कसरी गठन होला, कुन दलले बनाउला, कस्तो बनाउला भन्ने सर्वत्र चासोको विषय बनेको छ। सोमबार प्रधानमन्त्री केपी शर्मा ओलीले संसदबाट विश्वासको मत लिन नसकेपछि ओली पदमुक्त हुनु भएको छ। संसद बैठकमा प्रधानमन्त्रीको पक्षमा जम्मा 93 मत पाएसँगै बहुमतले विश्वासको मत अस्वीकृत भएको छ। अब सरकार गठनका लागि के कस्ता विकल्प छन् त? संविधानको धारा 76 मा 2 वा 2 भन्दा बढी दलको समर्थनमा बहुमतको सरकार, सबैभन्दा ठूलो दलको नेताको नेतृत्वमा अल्पमतको सरकार र कुनै सांसदको नेतृत्वमा बन्ने सरकार गरी 3 वटा सरकार बन्न सक्ने संविधानले परिकल्पना गरेको छ। संसदमा कुनै पनि एक दलको बहुमत नभएकाले संविधानको धारा 76(1) अनुसार एकल बहुमतको सरकार बन्ने सम्भावना समाप्त भइसकेको छ। त्यसैले अब धारा 76(2) अनुसार 2 वा 2 भन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने सांसद प्रधानमन्त्री बन्न सक्ने पहिलो विकल्पका रूपमा रहेको छ। जुन कुरा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले स्वयं संसदमा बताइसक्नु भएको छ। माननीय प्रधानमन्त्रीले विश्वास मत प्राप्त गर्न नसक्ने अवस्था छ। तसर्थ नेपालको संविधानको धारा 76(2) बमोजिम अर्को सरकार गठन गर्न प्रक्रिया अगाडि बढ्नुपर्छ भन्ने नेपाली काङ्ग्रेसको धारणा छ। देउवाले संसदमा संविधानको धारा 76(2) बमोजिम सरकार बनाउनलाई समर्थन गरेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल तथा जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव समूहले समेत यही कुरा अघि सारेपछि राष्ट्रपति विद्यादेवी भण्डारीले वैशाख 30 गते बेलुकी 9 बजेसम्मका लागि प्रतिनिधि सभामा प्रतिनिधित्व रहेका राजनीतिक दललाई संविधानको धारा 76(2) अनुसार नयाँ सरकार गठनका लागि आह्वान गरेकी छिन्। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न नसकेपछि राष्ट्रपति भण्डारीले संविधानको धारा 76(2) अनुसार संसदमा प्रतिनिधित्व गर्ने
2 वा 2 भन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने संसद सदस्यलाई 3 दिनभित्र दाबी पेश गर्न आह्वान गरिसक्नु भएको छ। नेपालको संविधान धारा 76 को उपधारा 2 बमोजिम प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने 2 वा 2 भन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्यलाई मिति 2078 वैशाख 30 गते बिहीबारका दिन साँझ 9 बजेभित्र नेपालको प्रधानमन्त्री पदमा नियुक्ति गर्ने प्रयोजनका लागि राष्ट्रपति समक्ष आफ्नो दाबी पेश गर्न आह्वान गरेकी छिन्। यससँगै नयाँ सरकार गठनको प्रक्रिया अघि बढेको छ। नेपालको संविधान धारा 76 उपधारा 2 बमोजिम मिति 2074 फागुन 3 गते नियुक्त प्रधानमन्त्री ओलीले नेपालको संविधानको धारा 100 को उपधारा 1 बमोजिम मिति 2078 वैशाख 27 मा प्रतिनिधि सभामा विश्वासको मतका लागि राखेको प्रस्ताव सोही धाराको उपधारा 3 बमोजिम पारित हुन नसकेको विज्ञप्तिमा उल्लेख छ। आर्थिक विकास र स्थायित्वको महत्त्वाकांक्षा जगाउँदै प्रतिनिधि सभा निर्वाचनमा झण्डै 2/3 नजिक पुगेको एमाले र माओवादी केन्द्रबीचको गठबन्धन सोमबारदेखि औपचारिक रूपमा समाप्त भएको छ। 2074 फागुन 3 गते झण्डै 2/3 समर्थनमा प्रधानमन्त्री भएका ओलीले सोमबार प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न सकेनन्। सत्ता साझेदार दल मात्र होइन, आफ्नै पार्टीभित्रको आन्तरिक विवाद तीव्र भएका बेला प्रतिनिधि सभामा आफूमाथि विश्वास रहेको भन्दै लिएको मतमा प्रधानमन्त्री ओलीको पक्षमा जम्मा 93 मत परेको छ, जबकि उनकै दल एमालेका 121 जना प्रतिनिधि सभा सदस्य छन्। एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले संसदमा विश्वासको मत लिन बोलाइएको विशेष अधिवेशनमा पार्टीका वरिष्ठ नेता झलनाथ खनाल, नेता माधव कुमार नेपाल सहित 28 सांसद अनुपस्थित रहे। ओलीलाई प्रधानमन्त्री बनाउन सहयोग गरेको माओवादी केन्द्र र तत्कालीन संघीय समाजवादी पार्टीले विपक्षमा मतदान गरे। प्रमुख प्रतिपक्षी कांग्रेसले सुरुदेखि नै ओली नेतृत्वको सरकारको विपक्षमा मतदान गर्दै आएको छ। अबको अवस्थामा कांग्रेसले माओवादी केन्द्र र जनता समाजवादी पार्टीको समर्थनमा प्रधानमन्त्री दाबी गर्न सक्छ। यी 3 दल मिल्दा आवश्यक बहुमत पुग्छ, तर जसपा 2 धारमा विभाजित छ। जसपाका महन्त ठाकुर सहितका नेताहरू विश्वासको मतको पक्ष वा विपक्षमा उभिएनन् भने उपेन्द्र यादव, बाबुराम भट्टराई सहितका नेताहरूले विपक्षमा मतदान गरेका छन्। ओलीको विपक्षमा 124 जना सांसद देखिए। जसपाका 2 सांसद संसद बैठकमा अनुपस्थित रहे भने 15 सांसद तटस्थ र 15 सांसदले विपक्षमा मतदान गरे। कांग्रेस नेतृत्वमा नयाँ सरकार गठनका पक्षमा सोमबार तटस्थ बसेका जसपाका सांसद उभिने सम्भावना नै हुनेछ। यसबारे जसपा अध्यक्ष महन्त ठाकुर सहितका नेताले कांग्रेस सभापति देउवा सहितलाई भेटेर स्पष्ट पारिसकेका छन्। यस्तो अवस्थामा कांग्रेस वा विपक्षी दलको नेतृत्वमा सरकार गठनका लागि बहुमत पुग्ने देखिँदैन। अर्को विकल्पमा एमालेका असन्तुष्ट सांसद समेतको हस्ताक्षरमा कांग्रेस सहितका दलले नयाँ प्रधानमन्त्री दाबी गर्न सक्नेछन्। राष्ट्रपतिले बहुमत सांसदको हस्ताक्षरका आधारमा प्रधानमन्त्री नियुक्त गर्न सक्नेछिन्, तर 1 महिनाभित्र प्रधानमन्त्रीले संसदमा विश्वासको मत लिनुपर्ने हुन्छ। विश्वासको मत लिनु पहिला एमालेले ती सांसदलाई कारबाही गर्न सक्छ। त्यो बेला प्रधानमन्त्रीले विश्वासको मत प्राप्त नगर्ने जोखिम पनि उत्तिकै रहेको छ। यसअघि कांग्रेस र एमालेका असन्तुष्ट पक्षका केही नेताले संविधानको धारा 76 2 अनुसार सरकार गठनका लागि सांसदले मात्र समर्थन गर्न मिल्छ कि मिल्दैन भनेर छलफल गरेका थिए। कानुनका जानकार नेताहरू सहितको उक्त छलफलमा धारा 76 2 ले व्यक्ति नभएर राजनीतिक दल नभनेको भन्दै त्यसले जटिलता ल्याउने निष्कर्ष निकालेका थिए। त्यही निष्कर्षमा कांग्रेसका दलहरू अडिग रहने हो भने जसपाको सिङ्गो निर्णय बिना नयाँ सरकार गठनको दाबी गर्दा अर्को संवैधानिक जटिलता आउन सक्ने विश्लेषण पनि गरिएको छ। अब सरकार बन्ने प्रक्रिया के? हामी त्यो संविधानै हेर्ने हो, एउटा संविधान पनि हेर्ने हो, एउटा संसदीय मूल्य मान्यताहरू छ। उहाँले प्रतिनिधि सभा विघटन गर्ने बेलामा लेख्नु भएको थियो नि त, संसदीय मूल्य मान्यता सर्वोच्चको नजिर अन्तर्राष्ट्रिय अभ्यास भन्नुभएको थियो। हेर्नुहोस्, वास्तव यो सबै हेर्न जरुरी छ। अब त्यो हेर्दा हेर्नुहोस्, म तपाईँलाई एउटा कुरो क्लियर गरौँ, अब फेरि खड्ग ओलीजी प्राइम मिनिस्टर हुने भने चाहिँ संविधानले पनि मिल्दैन र अन्तर्राष्ट्रिय मूल्य मान्यताको आधारमा पनि मिल्दैन, संसदीय मूल्य मान्यताको आधारमा पनि मिल्दैन। अब त्यो विपक्षी दल महन्तजीले पनि सोच्न जरुरी छ, उपेन्द्रजीले पनि सोच्न जरुरी छ। नेपाली कांग्रेस र माओवादीले त एउटा निर्णय गरिसकेका छ। अब पनि फेरि जो असफल भएको छ, जसले विश्वासको मत प्राप्त गरेका छन्, उसलाई सरकार बनाउनलाई प्रयास गर्ने र उसलाई सहयोग गर्ने भने त के हो भने त्यो संसदीय मूल्य मान्यताको विपरीत भयो, अन्तर्राष्ट्रिय अभ्यासको विपरीत भयो, संविधानको पनि विपरीत भयो र जनताको अभिमतको पनि विपरीत भयो। जनताले मत दिया किन? 5 वर्ष शासन गर्न दिया हो नि कम्युनिस्ट पार्टीले, सक्नु भएन नि उहाँहरू। आफै चाहिँ के गर्नुभयो, उहाँहरूको अब विविध कारणले गर्दा पार्टी पनि विभाजन भयो। अहिले यो अवस्थामा आइपुगेको छ। अब विश्वासको मतको लागि चाहिँ प्रस्ताव पेश गरिसकेपछि जब विश्वासको मत प्राप्त हुन्न, त्यसपछि पनि मन्त्री प्रधानमन्त्री हुन्छु भनेर भन्ने कुरो कुन चाहिँ देशको संसदीय मूल्य मान्यताले भन्छ? एमालेकै नेतृत्वमा धारा 76 2 अनुसारको सरकार गठनको सम्भावना पनि टरेको छैन।
पार्टीभित्रको विवाद सुल्झाएर जसपाको समर्थनमा नयाँ सरकार गठन हुन सक्छ। जसपालाई एमाले समर्थन गरे वा एमालेको समर्थनमा काङ्ग्रेस नेतृत्वमा नयाँ सरकार बन्ने विकल्प पनि रहन्छ, तर अहिलेसम्म त्यो सम्भावना देखिएको छैन। प्रधानमन्त्री नियुक्त हुन कम्तीमा 136 सांसदको समर्थन जुटाउनुपर्छ। हाल 271 सदस्य कायम रहेको प्रतिनिधि सभामा सबैभन्दा ठूलो दल एमालेका 121, काङ्ग्रेसका 63, 2 जना निलम्बित, माओवादी केन्द्रका 49, जनता समाजवादी पार्टीका 34 जना, 2 जना निलम्बित छन्। त्यस्तै राष्ट्रिय जनमोर्चा, नेपाल मजदुर किसान पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी स्वतन्त्र गरी 1 सांसद छन्। 2 वा 2 भन्दा बढी दलको समर्थनमा संयुक्त सरकार बनाउन नसके संविधानको धारा 76(3) अनुसार दोस्रो विकल्पमा प्रतिनिधि सभाको सबैभन्दा ठूलो दलको संसदीय दलका नेता प्रधानमन्त्री बन्न सक्छन्। संविधानको धारा 76(3) मा संयुक्त सरकार बन्न नसकेमा वा संयुक्त सरकारको प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेमा राष्ट्रपतिले संसदको ठूलो दलको नेतालाई प्रधानमन्त्रीमा नियुक्त गर्न सक्ने व्यवस्था छ। संसदमा सबैभन्दा ठूलो दल एमालेलाई यो विकल्पमा सरकार गठन गर्ने र जसपाका महन्त ठाकुर सहितका नेताहरूको समर्थनमा आगामी 2 वर्ष सरकार सञ्चालन गर्ने अवसर पनि बाँकी छ। त्यसका लागि नेता नेपाल सहितलाई मिलाएर अघि बढ्नुपर्ने चुनौती ओली सामु छ। नेपाल निकटका नेता भने त्यो सम्भावना निकै टाढा रहेको बताउँछन्। यसरी नियुक्त भएका प्रधानमन्त्रीले पनि 30 दिनभित्र विश्वासको मत लिनुपर्ने हुन्छ। यी 2 विकल्पमा सरकार गठन हुन नसके अन्तिम विकल्प धारा 76(5) अनुसार संसदको कुनै सदस्य प्रधानमन्त्री नियुक्त हुन सक्छ, तर उसले विश्वासको मत पाउने आधार राष्ट्रपति समक्ष प्रस्तुत गर्नुपर्छ। यो सम्भावना निकै कम छ। त्यसपछिको विकल्प भने प्रतिनिधि सभा विघटन हुनेछ, मुलुक प्रतिनिधि सभाको नयाँ निर्वाचनमा जानेछ। प्रधानमन्त्री ओलीको चाहना र योजना अनुसार नै अहिलेको अवस्थामा निर्वाचनको सम्भावना धेरै र वैकल्पिक सरकार गठनको सम्भावना कमजोर देखिएको छ। हाम्रो अहिलेको प्रयास जनता समाजवादी पार्टीसँग संवाद गर्ने र वैकल्पिक सरकार बनाउने कुराका निम्ति हुन्छ। त्यस धेरै कुरा उहाँहरूमा निर्भर गर्छ। बहुमत पुर्याउन सक्दैन र अब यो अहिलेको कम्पोजिसनमा बहुमत पुग्नका निम्ति त अब 76-2बाट सरकार बन्नका निम्ति माओवादी केन्द्र र नेपाली कङ्ग्रेसको मात्र सङ्ख्याले पुग्दैन। जनता समाजवादी पार्टीको साथ रहँदाखेरि मात्र पुग्ने हो। जनता समाजवादी पार्टी आजको दिनमा विभाजित छ। उहाँहरूले एकीकृत भएर निर्णय गर्न सक्नुभयो, त्यसले पुग्छ। होइन भने त्यसपछि फेरि नयाँ प्रक्रियाहरूमा जाँदै गर्दाखेरि अब संसदभित्र आगामी दिनमा के हुन्छ हेर्दै जाउँ, त्यसपछि होला। नेकपा एमालेका सांसद र अध्यक्ष केपी ओली पक्ष र नेता माधव कुमार नेपाल पक्षमा विभाजित र जनता समाजवादी पार्टी महन्त ठाकुर, राजेन्द्र महतो र बाबुराम भट्टराई, उपेन्द्र यादव पक्षमा विभाजित छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न नसकेपछि राष्ट्रपति भण्डारीले संविधानको धारा 76(2) अनुसार संसदमा प्रतिनिधित्व गर्ने 2 वा 2 भन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने संसद सदस्यलाई 3 दिनभित्र दाबी पेश गर्न आह्वान गरेकी छिन्। तर पनि नेकपा एमाले भित्रका 2 समूह र जनता समाजवादी पार्टीका 2 समूह दुईतिर भइदिँदा नयाँ सरकार बनाउने अवस्था समेत देखिँदैन। त्यसो नभए संविधानको धारा 76(3) मा संयुक्त सरकार बन्न नसकेमा वा संयुक्त सरकारको प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेमा राष्ट्रपतिले संसदको ठूलो दलको नेतालाई प्रधानमन्त्रीमा नियुक्त गर्न सक्ने व्यवस्था छ। यता राष्ट्रपतिले सरकार निर्माणका लागि आह्वान गरेपछि नेपाली काङ्ग्रेस, माओवादी केन्द्र र जनता समाजवादी पार्टीको डाक्टर बाबुराम भट्टराई र उपेन्द्र यादव समूह आन्तरिक छलफलमा जुटेको छ भने नेकपा एमालेको असन्तुष्ट माधव कुमार नेपाल र झलनाथ खनाल समूहलाई फकाउन प्रचण्ड र देउवा लागि परेका छन्। यी सहितका प्रसङ्गसहित उपस्थित हुनेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि स्वागत छ फोकस न्यूजमा। नेपालको संविधान धारा 76 उपधारा 2 बमोजिम मिति 2074 फागुन 3 गते नियुक्त प्रधानमन्त्री ओलीले नेपालको संविधानको धारा 100 को उपधारा 1 बमोजिम मिति 2078 वैशाख 27 मा प्रतिनिधि सभामा विश्वासको मतका लागि राखेको प्रस्ताव सोही धाराको उपधारा 3 बमोजिम पारित हुन नसकेपछि नयाँ सरकार गठनका लागि बहुमत जुटाउन राष्ट्रपतिले आह्वान गरिसकेका छिन्। प्रधानमन्त्री केपी शर्मा ओलीकै दल नेपाल कम्युनिस्ट पार्टी एमालेको नेपाल खनाल समूहका 28 जना सांसदले अनुपस्थित रहेसँगै ओलीमा जम्मा 93 मत खसेको थियो। यता प्रधानमन्त्रीलाई साथ दिन्छु भन्ने जसपाको महन्त ठाकुर र राजेन्द्र महतो समूह तटस्थ बसिदिनाले नै संसदमा प्रधानमन्त्रीले विश्वासको मत लिन नसकेका हुन्।
विश्वासको मतको विपक्षमा 124 जना सांसद रहेसँगै नयाँ सरकार गठनका लागि प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस सभापति शेरबहादुर देउवाको दौडधुप निकै बढेको छ। मंगलबार दिनभर बहुमतको सरकार निर्माणका लागि के कस्ता गतिविधिहरू भए त, हेरौं यो रिपोर्ट। प्रधानमन्त्री केपी शर्मा ओलीले संसदबाट विश्वासको मत पाउन नसकेपछि उनी स्वतः काम चलाउ सरकारमा परिणत भएका छन्। अब अर्को गठबन्धनले सरकारको लागि पहल गरिरहेको छ, जसअनुसार राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको धारा 76 को उपधारा 2 बमोजिम प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने 2 वा 2 भन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने सदस्यलाई वैशाख 30 गते साँझ 9 बजेभित्र प्रधानमन्त्री पदमा दाबी पेश गर्न सूचना जारी गरेकी छिन्। अब प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने 2 वा 2 भन्दा बढी दलहरूले बहुमत सांसदको सहमति सहितको पत्र राष्ट्रपति समक्ष बुझाएर सरकार निर्माणको दाबी पेश गर्नुपर्ने हुन्छ। नेपाली कांग्रेसले आफ्नै नेतृत्वमा सरकार गठन गर्ने निर्णय गरिसकेको छ। कांग्रेस सभापति शेरबहादुर देउवाको नेतृत्वमा सरकार बनाउन नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टी नेपालको उपेन्द्र यादव पक्ष सहमत छ। प्रतिनिधि सभामा कांग्रेसको 61, माओवादीको 48 र जसपाको 32 सांसद रहेका छन्। जसपाका 16 जना सांसद मात्र यादव नेतृत्वको समूहमा छ। आफ्नो नेतृत्वमा सरकार निर्माणको दाबी गर्न देउवाले सिंगो जसपाको समर्थन लिनुपर्ने हुन्छ। संसदमा नेमकिबाको 1, राप्रपाको 1 र राष्ट्रिय जनमोर्चाको 1 सांसद रहेका छन्। ती सबैले समर्थन गर्दा पनि देउवाले जसपाको 32 मध्ये कम्तीमा 24 सांसदको समर्थन जुटाउनु पर्ने हुन्छ। जसपाभित्र अध्यक्ष महन्त ठाकुर र वरिष्ठ नेता राजेन्द्र महतो लगायतको समूह यथास्थितिमा नयाँ सरकार गठन प्रक्रियामा सहभागी हुने सम्भावना कम छ। जसपाको पूर्ण समर्थन नजुटेको अवस्थामा संसदमा बहुमत पुर्याउन देउवाले नेकपा एमाले भित्र माधव नेपाल पक्षका सांसदहरूको राजीनामाको प्रतीक्षा गर्नुपर्ने हुन्छ। नयाँ सरकार गठनको लागि नेपाली कांग्रेस, माओवादी केन्द्र र जसपाको उपेन्द्र समूहको दौडधुप सुरु भइसकेको छ। विश्वासको मत प्रधानमन्त्रीले नपाएपछि नयाँ सरकार बनाउन विपक्षी दलले के गर्दैछन् त? देउवाले बोलाए पदाधिकारी बैठक। नेपाली कांग्रेसले पदाधिकारी बैठक बोलायो। दिउँसो 3 बजे सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा पदाधिकारी बैठक बसेको छ। राष्ट्रपतिले दलहरूलाई सरकार गठनका लागि आह्वान गरेपछि कांग्रेस सभापति देउवाले विपक्षी दललाई बोलाएका थिए, तर सबै दलले आन्तरिक छलफल गर्ने भनेपछि उक्त बैठक स्थगित गर्दै पदाधिकारी बैठक बोलाइएको थियो। माओवादीका नेता प्रचण्डजीसँग त उहाँले स्पष्ट हुनुहुन्छ, नेपाली कांग्रेसको नेतृत्वमा सरकार बनाउने पहलको लागि कुनै दुविधा छैन। त्यो प्रयत्नलाई कसरी सफल बनाउने भन्ने मात्रै कुरा हो। त्यसमा माओवादी केन्द्र र नेपाली कांग्रेस एकै ठाउँमा छ, त्यसमा समस्या छैन। जसपाका अध्यक्ष उपेन्द्र यादवजीले समेत हिजै पनि 3 दलको नेताहरू शेरबहादुर देउवा, हाम्रो दलको नेता प्रचण्डजी र उपेन्द्रजीले सही गरेर नै अब यो प्रक्रियाबाट सरकार बनाउने प्रक्रिया अगाडि बढ्नुपर्छ भनेर चाहिँ हिजै प्रस्ताव दिएकै छ। त्यसमा समग्रमा जसपा एकजुट भएर यसमा चाहिँ यो अभियानमा सामेल होस् भन्ने चाहिँ हामी चाहन्छौँ। त्यसको लागि हाम्रो सम्पूर्ण प्रयत्न हुन्छ र सँगसँगै जुन एमाले भित्र पनि असन्तुष्टि छ, माधवजीहरू त्यही असन्तुष्टिको कारण चाहिँ हिजो मतदानमा उपस्थित हुनु भएन, उहाँहरूको सहयोग जुटाउने पनि हाम्रो कोसिस। देउवा प्रचण्डबीच छलफल। विपक्षी दलहरूको गठबन्धन गरी बहुमतको सरकार बनाउने विषयमा कांग्रेस सभापति शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच भेटवार्ता भएको छ। देउवालाई भेट्न प्रचण्ड बुढा नीलकण्ठ स्थित उनकै निवासमा पुगेका थिए। भेटमा करिब आधा घण्टा छलफल भएको थियो। भेटमा प्रधानमन्त्री केपी ओलीको विकल्पमा विपक्षी दलहरूको गठबन्धनबाट बहुमतको सरकार गठन गर्ने विषयमा रणनीतिक छलफल भएको थियो। देउवा र प्रचण्डले नेकपा एमालेको ओली समूहबारे सबै शक्तिहरूसँग छलफल गरेर अघि बढ्ने रणनीति बनाएका छन्। माधव पक्षको बैठक। नेकपा एमालेको झलनाथ खनाल र माधव नेपाल पक्षको स्थायी कमिटी बैठक बसेको छ। जसपाको एकमत नहुँदा नयाँ सरकार गठनको लागि माधव समूह अहिले निर्णायक भएको छ। सो समूहका 28 जना सांसदले प्रधानमन्त्री केपी शर्मा ओलीलाई विश्वासको मत दिएका थिएनन्। त्यसपछि सोमबार राति नेता नेपालले विगतका काम कारबाहीका कारण ओलीलाई कुनै पनि हिसाबले विश्वासको मत दिन उपयुक्त नदेखिएकाले मत नदिएको प्रष्टीकरण दिएका थिए। बैठकमा पछिल्लो विकसित राजनीतिक घटनाक्रमका बारेमा छलफल भएको थियो। मध्यरातमा महन्तको विज्ञप्ति।
जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष महन्त ठाकुरले नयाँ सरकार बनाउने कांग्रेस माओवादी सहितका दलको प्रयासमा आफ्नो संलग्नता नरहेको भन्दै राष्ट्रपतिलाई पत्र लेखेका छन्। ठाकुरले सोमबार राति नै इमेल मार्फत राष्ट्रपति विद्यादेवी भण्डारीलाई पत्र पठाएका हुन्। ठाकुरले मंगलबार बिहान 10 बजे कार्यालय खुलेपछि औपचारिक पत्र पनि राष्ट्रपति कार्यालयमा बुझाएका छन्। अहिले नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्र बाहेक अन्य दलको संस्थागत सहभागिता भने देखिन्न। उपेन्द्र यादव उक्त गठबन्धनमा भए पनि उनले दलको प्रतिनिधित्व नगर्ने जसपाको अर्को पक्षले दाबी गर्दै आएको छ। अब राष्ट्रपतिले दिएको समयसीमाभित्र 2 वा 2 भन्दा बढी दलले बहुमतसहित दाबी पेश नगरेमा संविधानको धारा 76 को 3 अनुसार सरकार निर्माणको बाटो खुल्ला हुनेछ। सो धारामा संसदको सबैभन्दा ठूलो दलको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्री बनाउन सक्ने प्रावधान रहेको छ। आर्थिक विकास र स्थायित्वको महत्त्वाकांक्षा जगाउँदै प्रतिनिधि सभा निर्वाचनमा झण्डै 2/3 नजिक पुगेको एमाले र माओवादी केन्द्र बीचको गठबन्धन सोमबारदेखि औपचारिक रूपमा समाप्त भएको छ। अहिलेसम्मको विकसित राजनीतिक घटनाक्रमले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको नेकपा एमाले र जनता समाजवादी पार्टी दुवै फुटको शिकार बनिरहेका छन्। दुवै पार्टीमा एक पक्षले अर्को पक्षको अस्तित्व स्वीकार्न सक्ने अवस्था देखिँदैन। यस अवस्थामा सरकार बनाउने र टिकाउनेमा नेपाल कम्युनिस्ट पार्टीको माधव खनाल समूह र जनता समाजवादी पार्टीको भूमिका निर्णायक बन्ने देखिएको छ। तर यस अवस्थामा पनि दलहरू केवल कुर्सीकै लागि तछाड मछाड गरिरहँदा देशमा कोरोना महामारीले जरा गाडिरहेको छ। दिनदिनै मृतक र संक्रमितको संख्या बढिरहँदा नियन्त्रण र रोकथामका लागि राजनीतिक संयन्त्र तत्काल बनाउनु जरुरी छ। त्यसैगरी देशैभर अवस्था भयावह भइसकेकाले स्वास्थ्य सङ्कटका लगाएर भए पनि कोरोना रोकथाम र नियन्त्रण गर्न सरकारले खुट्टा कमाउनु हुँदैन। खाली कुर्सीकै लागि मरिमेट्ने नेताहरूमा मानवीय संवेदना छ भने छिटोभन्दा छिटो निर्णय गरेर अघि बढ्नुपर्छ। हवस् त आजलाई फोकस न्यूज यति नै। अर्को एपिसोडमा नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि म सहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।